हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। आज को जुन हाम्रो भिडियो सेसन छ यो नियमित भिडियो सेसन भन्दा डिफ्रेन्ट हुन गइरहेछ। लामो समयदेखि हामीले 11-12 को बच्चाहरूको लागि भिडियो बनाउँदा यो फिल गर्यो कि यो लकडाउनको बेलामा 8, 9, 10 को बच्चाहरूमा पनि एकदमै पिरमर्का परिसक्यो। उनीहरू चाहिँ साइन्सलाई प्रपरली स्टडी गर्न सकिरहेको छैन, त्यसमा म्याथमेटिक्स पनि आउँछ। अहिलेको लागि हामी साइन्सको भिडियो सेसन 8, 9, 10 को बच्चाको लागि लाउन गइरहेको छौँ। सोही क्रममा आजको हाम्रो टपिक एसई को बच्चाहरूको लागि 10th क्लासको बच्चाको फर्स्ट टपिक दैट इज ग्रेभिटेसनमा हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो आजको टपिक हाम्रो न्युटन्स युनिभर्सल अफ ग्रेभिटेसन सुरु गरौँ। सो ग्रेभिटेसनको कुरा गर्ने हो भने ग्रेभिटेसन बेसिकली एक प्रकारको फोर्स नै हो। अब बिङ अ कमन ह्युमन बिङ हाम्रो ब्रेनमा एउटा क्वेसन के आउनुपर्ने हो कि हामीहरू नर्मल मान्छेहरूको ब्रेनमा यो ग्रेभिटेसनको कन्सेप्ट आएन, तर न्युटन्सको ब्रेनमा यो सडनली कहाँबाट कन्सेप्ट आयो त? पक्कै पनि यसको केही आधार या बेस हुनुपर्ने हो। र यस कुरालाई बुझ्नुको लागि अब हामी स्टार्टिङतिर जाउँ। भन्ने गरिन्छ कि एकचोटि न्युटन एप्पल ट्रीको मुनि बसिरहेको थियो। त्यति बेला के भयो कि सडनली एउटा एप्पल उसको टाउकोमा तल झऱ्यो। अनि त्यो मान्छेले सोच्न सुरु गर्यो कि यो एप्पल तल नि किन झरेको होला। जहिले पनि एप्पल फल गर्दा त्यो डाउन नै जान्छ, त्यो कहिले नि अप जाँदैन, माथि जाँदैन। किन जाँदैन त? अब यो तल एप्पल तल आउने हो भने हामीले कसरी अनुमान लगाउन मिल्छ कि त्यहाँ फोर्स छ? त्यसो भए न्युटनले कसरी यो क्लेम गर्यो कि यो फोर्सकै कारण तल आएको हो त? किनभने यस घटनाक्रममा हामी के हेर्छौँ कि अब्जेक्ट जब त्यो एप्पल रुखमा हुन्छ त्यति बेला त्यो अब्जेक्ट यानि एप्पल, यहाँ हामीसँग एप्पल छ, यो रेस्टमा हुने गर्छ। र रेस्टमा भएको बेलामा त्यसको स्पिड कति भयो त, भेलोसिटी कति भयो त? 0 भयो। तर जब त्यो ब्रेक भइसक्यो अनि तल आइरहेको छ, तल आउने बेलामा त्यसको स्पिड 0 छैन त, यानि त्यो सडनली केमा आयो त? मोसनमा आयो। र कुनै कुरा रेस्टबाट मोसनमा त्यति बेला मात्रै जान सक्छ जब त्यसको माथि कुनै फोर्स एक्ट गर्छ। त्यसो भए 101% यो एप्पल माथिबाट तल आउने बेलामा यसको स्पिड बढिरहेछ। हामीले अब्जर्भेसनबाट पायो कि यसको स्पिड बढिरहेछ। 0 बाट 1 सेकेन्डपछि हामी पाउँछौँ कि त्यसको स्पिड 10 मिटर पर सेकेन्ड हुन जान्छ, त्यसपछि 20 मिटर पर सेकेन्ड हुन जान्छ, त्यसपछि 30 मिटर पर सेकेन्ड हुन जान्छ। हामी के हेरिरहेको छौँ कि बिस्तारै बिस्तारै त्यसको स्पिड बढेको कारण त्यसको काइनेटिक एनर्जी बढिरहेछ। र काइनेटिक एनर्जी बढ्नुको मिनिङ के हो त? त्यहाँ वर्क भइरहेछ, किनभने वर्ककै हेल्पले हामी एनर्जीलाई चेन्ज गर्न सक्छौँ। र त्यहाँ वर्क भइरहेछ, यसको मतलब त्यहाँ पक्कै पनि के लागिरहेको होला त? फोर्स लागिरहेको होला, किनभने वर्कको फर्मुला हुन्छ एफएस कस थीटा। बिना फोर्सको वर्क हुन सक्दैन र बिना फोर्सको कुनै अब्जेक्टको स्पिडलाई बढाउन र घटाउन सकिँदैन। त्यसैले न्युटनको ब्रेनमा एउटा बेसिक इम्प्रेसन के डेभलप गर्यो कि पक्कै पनि त्यहाँ एउटा फोर्स हुनुपर्छ। अब त्यो फोर्सको रुट कज के छ त्यो त्यति बेला कसैलाई थाहा थिएन, तर यहाँबाट एउटा प्रिडिक्सन के गर्न मिल्यो कि त्यहाँ पक्कै पनि एउटा के छ त? फोर्स छ। किनभने एप्पलको स्पिड चेन्ज भएको छ, डाइरेक्सन चेन्ज भएको छैन तर उसको स्पिड चेन्ज भएको छ, स्टेट पनि चेन्ज भएको छ। त्यसो भए त्यहाँ चाहिँ के हुनुपर्ने हो? फोर्स हुनुपर्ने हो। अब हामी त्यसरी नै एउटा बेसिक इन्ट्युसन के डेभलप गर्न सक्छौँ यो इक्जाम्पलबाट। हामी सबलाई थाहा छ कि अर्थको वरिपरि मुन मुभ गर्ने गर्छ। अर्थको वरिपरि दिस इज मुन। ओके, सो यो मुन जुन छ यो रिभल्भ गरिरहेछ अर्थको वरिपरि। अब यो अर्थको वरिपरि रिभल्भ गर्ने बेलामा यो मुनको कन्टिन्युअसली डाइरेक्सन चेन्ज हुन्छ। अहिले यसको डाइरेक्सन यतातिर थियो भेलोसिटीको, अब यो पोइन्टमा आएपछि यसको डाइरेक्सन अफ भेलोसिटी यता भयो, यो पोइन्टमा आइसकेपछि यसको डाइरेक्सन अफ भेलोसिटी यतातिर भयो, यो पोइन्टमा आइसकेपछि यसको डाइरेक्सन अफ भेलोसिटी यता भयो। र यो हामी के हेरिरहेको छौँ कि कन्टिन्युअसली त्यो एबाट बीमा जाँदा, बीबाट सीमा जाँदा र सीबाट डीमा जाँदा त्यसको भेलोसिटीको डाइरेक्सन के भएको छ त? चेन्ज भएको छ। किनभने भेलोसिटी भेक्टर क्वान्टिटी हो, त्योसँग दुईवटा कुरा हुन्छ, म्याग्निट्युड एज वेल एज डाइरेक्सन। र हामीले यहाँ के भन्न मिल्छ कि यहाँ डाइरेक्सन जुन छ त्यो के भएको छ त? चेन्ज भएको छ। र भेलोसिटीको डाइरेक्सन चेन्ज हुनुको मतलब के भयो?
भेलोसिटी के भयो चेन्ज भयो र जहाँ पनि भेलोसिटी चेन्ज हुन्छ हामीलाई थाहा छ एक्सेलरेसनको फर्मुला हुन्छ v - u/t यानी एक्सेलरेसन चेन्ज इन भेलोसिटीमा डिपेन्ड गर्छ सो भेलोसिटी चेन्ज हुनुको मतलब त्यहाँ के छ एक्सेलरेसन एक्जिस्ट गर्छ केही न केही एक्सेलरेसनको भ्यालु छ जुन हामीलाई पछि थाहा भयो त्यो 10 मिटर पर स्क्वायर सेकेन्ड हो र जहाँ एक्सेलरेसन छ त्यो हामीलाई त्यहाँ चाहिँ थाहा छ के हुन्छ सेकेन्ड लबाट त्यहाँ फोर्स हुन्छ सो बेसिकली हामीले यो भन्न मिल्छ कि मुन रिभल्भ गरिरहेछ अर्थको वरिपरि कि त्यहाँ पक्कै पनि एउटा फोर्स हुनुपर्ने हो सो अब त्यो फोर्स के छ त अर्थ र मुनको बिचमा र त्यति बेला यही फोर्सलाई हामीले फोर्स अफ एट्र्याक्सनलाई के नाम दियो त ग्रेभिटेसन सो बेसिकली ग्रेभिटेसनको कुरा गर्ने ग्रेभिटेसन एक प्रकारको फोर्स नै हो अब कस्तो फोर्सको कुरा गर्ने हो भने यो एक प्रकारको एट्र्याक्टिभ फोर्स हो एट्र्याक्टिभ फोर्स मिन्स यसले ब्रह्माण्डको कुनै पनि दुईटा अब्जेक्टलाई एकअर्कालाई एट्र्याक्ट गर्छ टुवर्ड्स दि सेन्टर र यस कुरालाई बुझ्नुको लागि हामी यहाँ यो इक्जाम्पल लिन गइरहेछौँ यसमा यो एउटा कुनै अब्जेक्ट छ लेट्स से दिस इज अर्थ र अर्को यो अब्जेक्ट छ द्याट इज मुन त्यसो भए न्युटनको ल अनुसार जाने हो भने हामीले के भन्न मिल्छ कि यो अर्थले मुनलाई आफ्नोतिर यतातिर एट्र्याक्ट गरिरहेछ त्यसरी नै यो मुनले यो अर्थलाई आफ्नोतिर एट्र्याक्ट गरिरहेछ आफ्नो सेन्टरकोतिर एट्र्याक्ट गरिरहेछ सो द फोर्स अन अकाउन्ट अफ विच एनी टू अब्जेक्ट इन दिस युनिभर्स एट्र्याक्ट इच अदर टुवर्ड्स देयर सेन्टर on account of its mass that attractive force is known as what gravitational force so gravitational force एक प्रकारको attractive force हो त्यही चाहिँ हामी इलेक्ट्रिक फोर्सको कुरा गर्छौँ सबलाई थाहा छ कि इलेक्ट्रिक फोर्स जुन छ त्यो दुवै प्रकारको हुन्छ जस्तो पोजिटिभमा रिपल्सन हुन्छ त्यसरी नै पोजिटिभ र नेगेटिभको बिचमा एट्र्याक्सन हुन्छ यो दुवै चार्ज एकअर्काको नजिक आउन खोज्छ त्यसरी नै म्याग्नेटिक फोर्सको कुरा गर्ने हो भने नर्थ र साउथको बिचमा यो जुन एट्र्याक्टिभ हुन्छ त्यसरी नै नर्थ र नर्थको बिचमा अथवा साउथ र साउथको बिचमा यो फोर्स कस्तो हुन जान्छ त रिपल्सिभ हुन जान्छ तर ग्राभिटेसनमा त्यस्तो छैन ग्राभिटेसनमा के छ कि जति पनि अब्जेक्ट हाम्रो वरिपरि छ त्यो सबले एकअर्काको नजिक तान्ने गर्छ त्यसो भए एउटा क्लासमा तपाईँहरू बस्नुहुन्छ त्यो क्लासरुममा पनि सबै स्टुडेन्ट्सहरूले एकअर्काको नजिक तान्ने गर्छ यानी यस ब्रह्माण्डमा भएको हरेक अब्जेक्ट एकअर्काको नजिक जान खोज्छ यानी त्यो कन्ट्र्याक्ट हुन खोज्छ मिन्स त्यसको साइज डिक्रिज हुन खोज्छ बिस्तारै बिस्तारै यसरी साइज डिक्रिज हुँदै जान्छ है जस्तो हामी ग्यास भएको क्लाउड छ भने त्यो बिस्तारै बिस्तारै त्यो ग्यासको सबै पार्टिकल्सहरू एकअर्कालाई एट्र्याक्ट गर्छ अनि एट्र्याक्ट गर्यो भने सबै मोलिकुल्सहरू एकअर्काको नजिक जान्छ नजिक मिन्स इनवर्ड जान्छ र त्यहाँ चाहिँ भोल्युम के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ सो बेसिकली ग्राभिटेसनको कन्सेप्टले यही भनिरहेको छ हामीलाई अब न्युटन्सको ग्राभिटेसनल फोर्समा हामीसँग केही म्याथमेटिकल रिलेसन छ त्यही म्याथमेटिकल रिलेसनलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ सो एकर्डिङ टु न्युटन यो जुन ग्राभिटेसनल फोर्स छ जुन दुईटा मासको बिचमा एक्जिस्ट गर्छ यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ यहाँ हामीसँग ग्राभिटेसनल फोर्स जुन छ त्यो डाइरेक्टली प्रोपोर्सनल छ प्रोडक्ट अफ माससँग जहाँ हामीले यो फर्स्ट अब्जेक्टको मास यहाँ m1 लिएको छौँ र सेकेन्ड अब्जेक्टको मास m2 लिएको छौँ सो द फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मासेस वाट डज द्याट मिन द्याट मिन्स कि हामीले यो अब्जेक्टहरूको मासलाई इन्क्रिज गर्ने हो भने मासलाई हामीले इन्क्रिज गर्थ्यौँ होइन अनि मासलाई बढायो भने त फोर्स पनि के हुँदै जान्छ त बढ्दै जान्छ डाइरेक्टली प्रोपोर्सनलको मिनिङै त्यही हुन्छ जस्तो बढी पेन्सिलको बढी प्राइस हुन्छ थोरै पेन्सिलको थोरै प्राइस हुन्छ सो हामी के भन्छौँ प्राइस इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ पेन्सिल त्यसरी नै फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ मास जस्तो यो 2 kg छ यो 4 kg छ अनि यसको बिचमा फोर्स मानौँ एकछिनको लागि x थियो अब यो 2 लाई हामीले 3 टाइम्सले बढायो 3 2 जा 6 kg यसलाई हामीले 5 टाइम्सले बढायो 5 4 जा 20 kg त पहिलाको प्रोडक्ट 8 थियो अहिलेको प्रोडक्ट 6 × 20 इज 120 त्यसो भए हामीले प्रोडक्टलाई कति टाइम्सले बढायो त सो 3 × 5 15 टाइम्सले हामीले बढायो त्यसो भए फोर्स पनि यहाँ हामीले 3 टाइम्सले बढायो यहाँ हामीले 5 टाइम्सले बढायो त्यसो भए फोर्स कति टाइम्सले बढ्छ त 15 टाइम्सले सो नयाँ फोर्स कति हुन जान्छ त 15x त्यसो भए यो फोर्स जुन छ त्यो डाइरेक्टली प्रोपोर्सनल छ प्रोडक्ट अफ कोसँग त माससँग त्यसरी नै यहाँबाट हामीले के बुझ्नु पर्यो कि हेभी अब्जेक्ट जस्तो हामी अर्थको कुरा गर्छौँ र एप्पलको कुरा गरौँ अर्थ र एप्पलको बिचमा केही न केही त ग्राभिटेसनल फोर्स हुनुपर्ने हो 100% हुन्छ यहाँ ग्राभिटेसनल फोर्स
लेट अस सपोज हाम्रो 10 न्युटनको छ, त के अर्थ र मुनको बिचमा पनि मानौँ एकछिनको लागि यो मुन अर्थको धेरै नजिक छ, के मुन र अर्थको बिचमा पनि त्यतिकै ग्राभिटेसनल फोर्स होला त? जस्तो किनभने यहाँ मुनको मास त कम्पेरिटिभली धेरै हाई छ एप्पलको कम्पेरिजनमा। सो यहाँ एउटा मास m1 जुन छ त्यो कन्स्ट्यान्ट छ, अर्को मास m2 लाई हामीले इन्क्रिज गर्यो। सो हामीले के भन्न मिल्छ कि यहाँ जुन फोर्स हुन्छ त्यो एकदमै हाई हुन्छ, प्रोभाइडेड मुन जुन छ एप्पल जतिकै क्लोज छ अर्थको। सो इन द्याट कन्डिसन हामीले के भन्न मिल्छ कि हेभी अब्जेक्ट्सहरू ठुलो ठुलो अब्जेक्टहरूको बिचमा, जस्तो ठुलो अब्जेक्टको कुरा गर्दा जस्तो अर्थ र हामी सनको कुरा गर्छौँ, यो एकदमै ठुलो अब्जेक्ट्सहरू छ, यिनीहरूको बिचको ग्राभिटेसनल फोर्स एकदमै हाई हुन्छ। त्यही हामी दुईवटा साथीहरूको बिचमा कुरा गरौँ, दुईवटा स्टुडेन्टको बिचमा जुन ग्राभिटेसनल फोर्स हुन्छ त्यो एकदमै सानो हुन्छ, यति स्मल हुन्छ कि हामी एकअर्कालाई कहिले पनि यो ग्राभिटेसनल फोर्स फिल गर्दैनौँ। हामी हेर्छौँ कि क्लासरुममा भएको जुन अब्जेक्टहरू हुने गर्छ त्यो कहिले पनि एकअर्काको नजिक जाँदैन, त्यो जहाँको त्यहीँ रहन्छ। सो बेसिकली स्मलर अब्जेक्टको बिचमा ग्राभिटेसनल फोर्स एकदमै नेग्लिजिबल हुन्छ, त्यसैले हामी त्यसलाई चाहिँ कन्सिडर गर्दैनौँ। सो दिस इज द रिजन। ओके, सो हामीले अब ग्राभिटेसनल फोर्स के मासमा मात्रै डिपेन्ड गर्छ त? द एन्सर इज होइन, यो डिस्टेन्समा पनि डिपेन्ड गर्छ। यो भन्नुको लागि हाम्रो फर्स्ट केसमा डिस्टेन्स कन्स्ट्यान्ट हुनुपर्छ। अब हामीले यो भन्न मिल्छ कि ग्राभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर, यसलाई हामी इन्भर्स स्क्वायर ल पनि भन्छौँ। सो यो हाम्रो सेकेन्ड इक्वेसन हो। यो भन्नुको लागि हाम्रो दुवै अब्जेक्टको मास जुन छ त्यो कन्स्ट्यान्ट हुनुपर्छ। सो फोर्स डिस्टेन्समा पनि डिपेन्ड गर्छ। द्याट मिन्स हामीले के गर्यो, डिस्टेन्सलाई बढायो भने, डिस्टेन्सलाई हामीले इन्क्रिज गर्यो भने फोर्स डिक्रिज हुन्छ। अब जस्तो हाम्रो डिस्टेन्सकै कुरा गरौँ, हाम्रो पहिलो डिस्टेन्स आर 2 मिटर थियो, नयाँ डिस्टेन्स हामीले आर ड्यास, यसलाई हामी 3 टाइम्सले बढाइदिउँ। सो 2 × 3 इज 6 मिटर। सो पुरानो डिस्टेन्स हाम्रो 2 मिटर थियो, नयाँ डिस्टेन्स हाम्रो 6 मिटर छ। पहिला अब्जेक्ट्सहरू एकअर्काको नजिक थियो, अब अब्जेक्ट्सहरूलाई हामीले एकअर्काको टाढा लग्यो। सो टाढा जाने बित्तिकै फोर्स के हुन्छ त? डिक्रिज हुन जान्छ। यहाँ जति फोर्स थियो फर्स्ट केसमा त्यतिकै फोर्स हुँदैन सेकेन्ड केसमा, यहाँ फोर्स के हुन्छ त? डिक्रिज हुन्छ। हामीले यहाँ मासलाई चेन्ज गरेको छैनौँ, हामीले यहाँ मासलाई के राखेछौँ त? कन्स्ट्यान्ट। अब 2 मिटरको बेलामा यहाँ जस्तो डिस्टेन्स 2 मिटर छ र अर्कोचोटि जुन डिस्टेन्स छ यो 6 मिटर छ। अब यहाँ हाम्रो फोर्स एक्स थियो भने के यहाँ हाम्रो फोर्स एक्स नै हुन्छ त? होइन, फोर्स बढ्ने हो कि घट्ने हो? सबभन्दा पहिलो क्वेसन यो हो, फोर्स डिक्रिज हुन्छ। अनि डिक्रिज गर्नुको लागि अब हामी यहाँ डिभाइड गर्न गइरहेको छौँ, डिभाइड गर्नु पर्यो। अब यो डिभाइड चाहिँ गर्ने कसरी? सो 2 लाई हामीले यहाँ मल्टिप्लाई गरेको थियो, कतिले? 3 ले। त हामीले यहाँ डिभाइड गर्नुपर्ने हुन्छ, 3 ले होइन 3 को स्क्वायरले, किनभने यो फोर्स स्क्वायर टाइम्सले डिपेन्ड गर्छ। सो 3 को स्क्वायर कति भयो त? 9। सो हाम्रो नयाँ फोर्स कति हुन जान्छ? x/9 हुन जान्छ। द्याट इज हाम्रो जुन नयाँ फोर्स छ त्यो एफ ड्यास इज इक्वल टु पुरानो फोर्सको 1/9 टाइम्स हुन जान्छ। त्यसो फोर्स मास एज वेल एज डिस्टेन्स दुवैमा डिपेन्ड गर्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ कि हामीले कि फोर्स ग्राभिटेसनल फोर्स जुन छ त्यो स्टेट अफ द अब्जेक्टमा डिपेन्ड गर्दैन, यानि सोलिडमा, लिक्विडमा र ग्यास, यो 3टा मध्ये कुन स्टेटमा छ त्यो त्यसमा डिपेन्ड गर्दैन। त्यसरी नै हामीले यो पनि भन्न मिल्छ कि ग्राभिटेसनल फोर्स डेन्सिटीमा डिपेन्ड गर्दैन, टेम्परेचरमा डिपेन्ड गर्दैन, या एक्सटर्नल कुनै कन्डिसन्समा डिपेन्ड गर्दैन। सो ग्राभिटेसनल फोर्स मास र डिस्टेन्समा डिपेन्ड गर्ने फोर्स हो। सो अब हामीसँग जुन इक्वेसन थियो एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 × m2 र हामीसँग अर्को जुन रिलेसन थियो एफ इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर। अब यो दुईटालाई हामीले कम्बाइन गर्ने हो भने हामी चाहिँ के पाउँछौँ त? एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 × m2/r स्क्वायर। ओके, सो प्रोपोर्सनालिटीलाई साइन प्रोपोर्सनालिटीलाई हटाएपछि हामीले कन्स्ट्यान्ट दिनुपर्ने हुन्छ। अब त्यही कन्स्ट्यान्ट हामी दिइरहेको छौँ यहाँ क्यापिटल जी, हाम्रो कन्स्ट्यान्टको नाम छ क्यापिटल जी। सो m1 × m2/r स्क्वायर। सो यही हो हाम्रो फाइनल रिलेसन, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। याद राख्नु होला यो न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भनेको यहाँ ल हो, थ्योरी होइन। किनभने न्युटनले यो मात्रै भन्यो कि दुईटा अब्जेक्टले एकअर्कालाई एट्र्याक्ट गर्छ। एट्र्याक्ट मिन्स त्यो दुवैले एकअर्कालाई आफ्नो सेन्टरको नजिक पुल गर्छ। अब यो पुल गर्छ, तर किन पुल गर्छ, त्यसको कज के हो, त्यसको बारेमा कुनै एन्सर दिँदैन। त्यसैले यसलाई हामीले के भन्नुपर्ने हुन्छ त? ल, किनभने हामीसँग यो म्याथमेटिकल रिलेसन त छ तर यसको पछाडिको कुनै एक्सप्लेनेसन छैन।
सो यहाँ हामीले क्यापिटल जी को के नाम दिएको छौँ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। र जसको भ्यालु हामी मान्छौँ 6.67 इन्टु 10⁻⁻11 न्युटन स्क्वायर मिटर पर स्क्वायर केजी। द्याट इज यो जुन हामीले भ्यालु लिएको छौँ एसआई युनिटमा लिएको छौँ। नाउ द क्वेसन इज कि क्यापिटल जी जुन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो यसलाई हामीले कसरी डिफाइन गर्ने त, किनभने यो हाम्रो एसईमा फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। वाट इज युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट? सो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हामीले डिफाइन गर्नुको लागि हामीले दुईटा अब्जेक्ट लिनुपर्ने हुन्छ। यो दुवै अब्जेक्ट जसको मास 1 kg हुनु पर्यो, बोथ द अब्जेक्ट मस्ट हैव द मास अफ 1 kg, र दुवै अब्जेक्टको बिचमा जुन हाम्रो डिस्टेन्स छ आर त्यो 1 मिटरको इक्विभ्यालेन्ट हुनु पर्यो। र हामीले फर्मुलाबाट थाहा छ एफ इज इक्वल टु जी m1 इन्टु m2 बाई आर स्क्वायर। सो एफ इज इक्वल टु जी m1 र m2 को ठाउँमा 1 1 राख्यो र r को ठाउँमा हामीले 1 राख्यो। सो एफ को भ्यालु कति आयो त जी। यो भ्यालु जुन छ यो न्युमेरिकली मात्रै इक्वल छ, किनभने जी को युनिट छुट्टै हुन्छ र फोर्स को युनिट छुट्टै हुन्छ। सो दुवैको म्याग्निट्युड इक्वल भएन, न्युमेरिकल भ्यालु मात्रै इक्वल भयो। सो हामीले के भन्न मिल्छ, क्यापिटल जी लाई हामीले डिफाइन गर्ने हो भने क्यापिटल जी इट इज न्युमेरिकली इक्वल टु ग्राभिटेशनल फोर्स acting between unit masses lying at unit distance। यानी 1 kg को अब्जेक्ट को बीच में डिस्टेंस 1 मिटर भएको बेलामा जुन ग्राभिटेशनल फोर्स हुन्छ त्यो न्युमेरिकली क्यापिटल जी को बराबर हुन्छ। सो अब यो क्यापिटल जी लाई हामी के भन्छौँ, युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। किन भनिएको छ त युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट? यो पनि फ्रिक्वेन्टली एचएससी बोर्डमा आउने एसईमा आउने क्वेसन हो। अब यसलाई हामी कसरी डिल गर्ने त? यसलाई युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट भन्नुको पछाडि रिजन यो छ कि यो इन्डिपेन्डेन्ट छ, यो केहीमा पनि डिपेन्ड गर्दैन, कुनै एक्सटर्नल कन्डिसनमा डिपेन्ड गर्दैन। जस्तो दुईटा अब्जेक्टको बिचमा हामीले क्यापिटल जी को भ्यालु कति लिने हो त्यो चाहिँ तिनीहरूको मासमा पनि डिपेन्ड गर्दैन, एज वेल एज तिनीहरूको बिचको डिस्टेन्स के छ त्यसमा पनि डिपेन्ड गर्दैन, यसमा पनि डिपेन्ड गरेन। यहाँसम्म कि त्यो दुवै अब्जेक्ट हट छ कि कोल्ड छ त्यसमा पनि डिपेन्ड गर्दैन, त्यो दुवै अब्जेक्टको डेन्सिटी कति छ त्यसमा पनि डिपेन्ड गर्दैन, त्यहाँ एक्सटर्नल प्रेसर कति छ त्यसमा पनि डिपेन्ड गर्दैन, त्यो ब्रह्माण्डको युनिभर्सको कुन लोकेसनमा छ त्यसमा पनि डिपेन्ड गर्दैन, त्यो अब्जेक्टको स्टेट के छ त्यसमा पनि डिपेन्ड गर्दैन। यानी कि त्यो कुनै पनि एक्सटर्नल कुरामा डिपेन्ड गर्दैन। इरेस्पेक्टिभ अफ एनी पोजिसन इन द युनिभर्स हामीले क्यापिटल जी को भ्यालु लिन मिल्छ। कति? 6.67 इन्टु 10⁻11 न्युटन स्क्वायर मिटर पर स्क्वायर केजी। अब अर्को कुरा के छ कि हाम्रो यो जुन क्यापिटल जी को भ्यालु छ यसलाई फर्स्ट टाइम कसले मेजर गर्नुभएको थियो? न्युटनले मेजर गरेको होइन, हेनरी क्याभेन्डिसले बरु सेन्सिटिभ इन्स्ट्रुमेन्टबाट। त्यो इन्स्ट्रुमेन्टको नाम थियो टर्सन ब्यालेन्स। टर्सन ब्यालेन्सबाट उहाँले मेजरमेन्ट गरेर यो चाहिँ प्र्याक्टिकली पछि गएर निकाल्नु भयो। सो अब हामीले एउटा अझै कुरा के छ कि अहिले हामीले एकछिन पहिला के हेऱ्यौँ कि अर्थको वरिपरि मुन रिभल्भ गर्छ र सनको वरिपरि अर्थ रिभल्भ गर्छ। तर स्टार्टिङमा यस्तो कन्सेप्ट हामीले बुझेको थिएनौँ। स्टार्टिङतिरको कुरा गर्ने हो भने नियरली 1542 AD भन्दा पहिलाको कुरा गर्ने हो भने त्यति बेलासम्म हामीसँग के कन्सेप्ट थियो कि अर्थ चाहिँ रेस्टमा छ, अर्थ इज एट रेस्ट, र बाँकी जति पनि प्लानेट्सहरू छ इन्क्लुडिङ सन त्यो चाहिँ कसको चक्कर लगाउँछ त? यसरी अर्थको वरिपरि घुम्ने गर्छ। यसमा हामीले के भन्यो कि सोलर सिस्टमको जुन सेन्टर छ त्यो भनेको अर्थ हो, र यसै मोडललाई हामीले त्यति बेला के भन्थ्यो? जियोसेन्ट्रिक मोडल। जियो भनेको अर्थ, सो जियो अनि सेन्टरमा छ, सो यसैलाई हामी जियोसेन्ट्रिक मोडल भन्थ्यो या टोलियमिक मोडल भन्थ्यो। ओके, तर यही 16th सेन्चुरीमा एउटा नयाँ साइन्टिस्ट आयो, उहाँको नाम के थियो? हिज नेम वाज निकोलस
कोपरनिकस र उहाँले के भन्नुभयो, उहाँले एउटा मोडल दिनुभयो जस मोडललाई हामीले नाम दियो हिलियो मिन्स सन, हेलियोसेन्ट्रिक मोडल। र यो मोडलमा हामीले के मान्यौँ कि यो हाम्रो सोलर सिस्टमको सेन्टरमा सन छ र बाँकी जति पनि प्लानेट्सहरू छ यो सबै प्लानेट्सहरू आफ्नो आफ्नो अर्बिटमा भएर यो सनको वरिपरि के गर्छ त घुम्ने प्रयास गर्छ। यसरी यो सबै प्लानेट्सहरू आफ्नो सनको वरिपरि आफ्नो आफ्नो अर्बिटमा के गर्छ त मुभ गर्छ र यसरी अर्थको वरिपरि आफ्नो अर्बिटमा मुन चाहिँ के गर्छ त रिभल्भ गर्छ र यसै मोडललाई के भनियो हेलियोसेन्ट्रिक मोडल। पछि गएर किप्लरले यसको मोसनलाई स्टडी गरेपछि उहाँले रिलेसन निकाल्नु भयो T² इज डाइरेक्टली प्रोपोर्सनल टु R³ र त्यसैलाई पछि गएर सिम्प्लिफाई गरेर न्युटन्सले आफ्नो युनिभर्सल ल अफ ग्राभिटेसन दिएको। त्यसो भए मेनली यसमा हामीले कन्ट्रिब्युसन हेर्ने हो भने किप्लरकै मेन मुख्य कन्ट्रिब्युसन छ जसलाई चाहिँ पछि गएर जसको क्रेडिट न्युटनले लिएको थियो र जसलाई उहाँले न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भन्नुभयो। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। तपाईँहरू चाहनुहुन्छ कि यो भिडियो सेसन लामो समयसम्म चलोस्, त्यसको लागि तपाईँहरूको तर्फबाट हामी कोपरेसन कन्ट्रिब्युसनको होप गर्छौँ। हामी चाहन्छौँ कि यो भिडियोलाई बढीभन्दा बढी स्टुडेन्ट्ससँग तपाईँ सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न नबिर्सनुहोला। इट्स मी आरपी सिंह साइनिङ अफ। हेभ अ नाइस डे।